हामी यो समीकरण भत्काउने नयाँ समीकरण निर्माण गर्ने काममा लागेका छैनौँ। हाम्रो भोलि संसदीय दलको बैठक छ, त्यसपछि हामी 26 गते बिहान फेरि पुनः संसदीय दलको बैठक गर्छौँ र सरकारको विश्वासको प्रस्तावमा हाम्रो दलको धारणा हामी 26 गतेका बिहान सार्वजनिक गर्छौँ संसदीय दलको बैठक गरेर। अहिलेलाई यहाँले भन्नुभएको जस्तो गठबन्धन भत्काउने नयाँ गठबन्धन बनाउने कुरा छैन, अहिले हामी हाम्रो आन्तरिक तयारीमा छौँ। हामी अब यो नयाँ प्रतिनिधि सभामा पार्टीलाई एकताबद्ध सशक्त रूपले कसरी चाहिँ त अगाडि लिएर जान्छौँ, हाम्रो भूमिकाहरू के हुन्छन् त्यसमा केन्द्रित भएर हामी चाहिँ त हाम्रो आन्तरिक तयारीमा जुटिसकेका छौँ। भोलिदेखि हाम्रो पनि संसदीय दलका औपचारिक बैठकहरू प्रारम्भ हुन्छन्, अहिले पनि हामी आन्तरिक तयारी र गृह कार्य गरिराखेका छौँ। त्यो मलाई थाहा छैन, अब राप्रपाले कसरी भनेको छ हामीलाई थाहा छैन, मलाई थाहा